नमस्ते, म अग्नि कोइराला। आज तपाईहरू समक्ष भर्खरै परिवर्तन भएको कक्षा 11 को नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको वीर पुर्खा कविता नेपाली विषयको नयाँ पाठ्यक्रममा आधारित वासुदेव त्रिपाठीद्वारा लिखित वीर पुर्खा कविता लिएर आएको छु। अब यो वीर पुर्खा कविताको पाठ गर्नु र व्याख्या गर्नुभन्दा पहिले वीर पुर्खा कविताका लेखकको बारेमा म सामान्य परिचय गराउन गइरहेको छु। वीर पुर्खा कविता डाक्टर वासुदेव त्रिपाठीद्वारा लिखित कविता हो र वासुदेव त्रिपाठी 1979 साल चैत 13 गते भानुनगर तनहुँमा जन्मिएका हुन् र नेपाली साहित्यमा अथवा नेपाली विषयमा विद्या वारिधि गर्ने पहिलो नेपालीका रूपमा नेपाली साहित्यमा परिचित नाम हो वासुदेव त्रिपाठी। उनका पिता माता प्रेमदत्त र गोमादेवी हुन्। अर्थात् प्रेमदत्त त्रिपाठी र गोमादेवी त्रिपाठीका सन्तानका रूपमा जन्मिएका वासुदेव त्रिपाठीले नेपाली विषयमा एमए र अङ्ग्रेजी विषयमा पनि एमए गरेका थिए भने नेपाली विषयमै विद्यावारिधि गरेका छन्। 2017 सालमा यो दुनिया तिम्रै हो भन्ने कविता हिमाल पत्रिकामा प्रकाशित गराएर नेपाली साहित्यमा प्रवेश गरेका कवि त्रिपाठी विशेष गरी नेपाली साहित्यमा समालोचनाका क्षेत्रमा सशक्त कलम चलाउने प्रतिभा हुन्। उनको बहुचर्चित र सशक्त कृति भनेको पाश्चात्य समालोचना सिद्धान्त भाग 1 र भाग 2 निकै ठुलो आकारमा रहेको छ र उनको विचरण जस्ता दर्जनौं समालोचनात्मक कृति र कविता सङ्ग्रहहरू प्रकाशित छन् र नेपाली साहित्यमा दर्जनौं पुरस्कारहरूबाट विभूषित त्रिपाठीको यो कविता एउटा राष्ट्रभक्तिको भावनाले नेपाली वीरहरूलाई ऊर्जा दिने वीर रसको कविता हो। म कविताको यहाँ एउटा यो चार अक्षरलाई छुट्याएर वाचन गर्ने यो कविता, जस्तै कि हलन्त लाग्ने अथवा हलन्त उच्चारण हुने अक्षरलाई कटाएर 4 अक्षर उच्चारण हुने अथवा 4 अक्षरमा रोकिएर वाचन गर्ने यो कविताको पहिले म पाठ गर्नेछु, त्यस पछाडि यसको म व्याख्या गर्नेछु। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र, वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काङ्गडा र खलङ्गाको ढुङ्गा माटो बोल्छ होला, काङ्गडा र खलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला, डिगरचामा डोब तिम्रो चिसो हिउँ भित्र होला, डिगरचामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, नाकाथुनी नेपालीलाई कसले छेक्न सक्थ्यो र, हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र, वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि, उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि।
कुन पहाडले कुन खोलाले तिम्रो गीत छेके थियो र। यो अत्यन्त वीर नेपालीहरू विश्व चर्चित अथवा विश्व परिचित वीर गोर्खाली वीर नेपाली भनेर आफ्नो पहिचान बनाएका नेपाली आफ्ना वीर पुर्खाहरूको यसो गान गाइएको, वीर पुर्खाहरूको गौरव गान गाइएको यो कविता वीर रसको एउटा उत्कृष्ट रचना हो। यहाँ वीर कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र। नेपाली वीर योद्धाहरूको गतिलाई पूर्व पश्चिम नेपाल एकीकरणका क्रममा पृथ्वीनारायण शाहले एकीकरणको अभियान सुरु गर्दा पूर्व टिस्टासम्म र पश्चिम किल्ला काङ्गडासम्म फैलिएको यो खलङ्गाको किल्लासम्म फैलिएको यो नेपालको भूमि पछि नेपाल अङ्ग्रेजको युद्धपछि सुगौली सन्धिपछि एउटा सीमित आकारमा सीमित भएको छ। एउटा नेपालले 1/3 भूभाग गुमाउनु परेको छ। तथापि नेपालीहरूको बहादुरी विश्वसामु परिचित छ। यस विषयमा उनले लेखे यो कवि त्रिपाठीले भनेअनुसार अथवा नेपालको इतिहासमा भएको एउटा नेपाली वीरहरूको स्वर्णिम अक्षरले लेखिएको गाथा यहाँ गाइएको छ। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र। वीर नेपाली पुर्खाहरूको गतिलाई कुनै खोला पहाड केहीले छेकेन। नेपालीहरूको त्यो गति त्यो वीरताको गति बढिरह्यो। वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र। ए वीर पुर्खाहरू तिम्रो गतिलाई कहिल्यै आँधीले रोकेन, खोलाले छेकेन, पहाडले छेकेन, तिमी केही बाटो रोकिएनौ भनेर वीर पुर्खाहरूलाई सम्बोधन गर्दै कवि त्रिपाठी भन्छन्, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो। गरुड जस्तो वेगमा उड्न सक्ने तिम्रो वेग त्यो गतिलाई कुनै आकाशले छेक्न सक्दैन थियो। तिम्रो त्यो बहादुरीको वेगलाई पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। तिम्रो पौरखका कारण गोर्खा विशेष गरी मध्य नेपालमा रहेको गोर्खा जिल्लाबाट अहिलेको गोर्खा जिल्लाबाट एकीकरणको अभियान पूर्व हुँदै टिस्टामा पुगेर पछि पश्चिमतिर पनि काङ्गडासम्म पुगेको यो वीरहरूको गाथा, त्यो पुर्याउन सफल नेपाली वीरहरूको गाथालाई यहाँ कवि पस्कन्छन्। पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। पौरखले तिमीले नेपाल रच्दा पहाड तराई हिमाल सबै समेटेर सिङ्गो नेपाल बनायो। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला। पूर्व टिस्टासम्म तिमीले सिमाना पुर्याएका थियौ, तर अहिले नेपालको भूगोलभित्र त्यो टिस्टा छैन। अहिले तिम्रो सम्झनामा त्यो टिस्टा रोइरहेको होला, तिमीलाई सम्झेर त्यो टिस्टा रोइरहेको होला। यो टिस्टासम्मको भूभाग नेपालले नै आफ्नो नक्साभित्र राखेर नेपालले शासन गरोस्, यो भूभाग नेपाल होस् भन्ने कामना गर्दै टिस्टा रोइरहेको होला। पश्चिमको रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। पश्चिममा रावी नदीमा तिम्रो रगतको धारा अझै बगिरहेको होला। तिम्रो रगतको धारा अझै पश्चिमको रावी नदीले धोइरहेको होला। काङ्गडा र कलङ्गाको, यहाँ कलङ्गाको भनिएको छ, हामीले इतिहासमा खलङ्गा भनेर पढेका थियौँ। त्यही खलङ्गालाई यहाँ त्रिपाठीले बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापा, उजिरसिंह थापा जस्ता योद्धाहरूले लडेर आफ्नो बहादुरी देखाएका ती देउथल, खलङ्गा जस्ता ठाउँहरूलाई सम्झिन पुगेका छन्। यहाँ कविले त्यो बहादुरी देखाएको ठाउँ खलङ्गाको ढुङ्गा माटो बोल्छ होला भनेछन्। काङ्गडा र खलङ्गाको ढुङ्गा माटो बोल्छ होला। अहिले पनि
त्यहाँको ढुङ्गा माटो बहादुरीको गाथा बोलिरहेको होला। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। वीर पुर्खाले गङ्गा नदीभरि तिम्रो गीत गाइरहेका होलान्, गुनगुनाइरहेका होलान्। डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला। बेत्रावती किनारभरि पौरखको चिनो होला। विक्रम सम्वत 1831 पृथ्वीनारायण शाहको मृत्यु पश्चात पनि एकीकरण अभियान चलिरहेको थियो र 1842 भित्र एउटा विशाल आकारको नेपाल भइसकेको थियो। तर पछि विक्रम सम्वत 1870 पछि 1872 बीचमा भएको नेपाल अङ्ग्रेज युद्धका कारण नेपालले, अघि मैले उद्घोष गरिसकेँ, 1/3 भूभाग गुमाउनु पर्यो। त्यो गुमाएपछि 1842 देखि 72 बीचको 30 वर्षको विशाल नेपाल, अनि त्यो 30 वर्ष पछि खुम्चिए पनि अङ्ग्रेजहरूसँग परिबन्धवश आफ्नो सीमालाई गुमाएर खुम्चिए पनि त्यस पछाडि पनि 1891-92 सालतिर चीन तिब्बत क्षेत्रसँग भएको नेपाल युद्ध, तिब्बत र नेपालको युद्धमा देखाएको नेपालीहरूको बहादुरीको पनि यहाँ प्रशंसा भएको छ। डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला। उत्तरपट्टि भोट तिब्बतसँग नेपालले गरेको युद्ध र नेपालको विजयको गुणगान यहाँ गाइएको छ। बेत्रावती किनारभरि पौरखको चिनो होला। बेत्रावती नदी त्रिशुलीबाट माथि, त्रिशुलीको मुहान, त्यो बेत्रावती नदीदेखि उत्तर बेत्रावती नदी आसपासमा नेपालीहरूले गएर तिब्बतीहरूसँग लडाइँ गरेको र नेपालीहरूले आफ्नो पौरख देखाएको ठाउँमा अझै त्यो डिगर्चामा अनि बेत्रावती नदीमा तिम्रो चिनो अझै छोडिरहेको होला। तिब्बतीहरूसँग देखाएको बहादुरी, तिब्बतीहरूलाई परास्त गरेको बहादुर योद्धाको चिनो अझै पनि होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। वीर पुर्खा तिमीलाई युद्धमा परास्त गरेर कसैले सकेन। सुगौली सन्धि गरेर, सम्झौता गरेर, तिमीसँग मित लगाएर मात्रै अङ्ग्रेजहरूले पनि बाँकी भूभाग लान सके। त्यो जितेर लगेको होइन। सम्झौताबाट तिमीहरूलाई मित्रता गाँसेर मात्रै तिमीलाई बाँधेर त्यहाँदेखि पछि लग्यो। मित्रताको बन्धनले तिमीलाई बाँध्यो, नभए युद्ध गरेर तिमीलाई जित्न सक्ने थिएन। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। सुगौली सन्धिपछि गरिएको सम्झौता बमोजिम प्रत्येक गोर्खालीहरूले, अङ्ग्रेजहरूले चाहे बमोजिम अथवा ब्रिटिस सरकारले चाहे बमोजिमका नेपाली युवाहरूलाई ब्रिटिस सेनामा भर्ती गर्नुपर्ने र ब्रिटिस सेनामा उनीहरूले जहाँ खटायो त्यहीँ गएर नेपालीहरूले युद्ध लड्नुपर्ने बाध्यता थियो। त्यो बाध्यताका कारण उनीहरू विश्वका जुनसुकै ठाउँमा पनि गएर युद्ध लडे। यसरी युद्ध लड्दा विश्वका जुन ठाउँमा उनीहरू पुगे त्यहाँ बहादुरी देखाए। तिम्रो बहादुरी समुद्र पार तर्दै तिम्रो बहादुरी विश्वका सबै ठाउँमा पुग्यो। त्यहाँ पनि तिम्रो रगत बग्यो। यतिसम्म कि विश्वमा विश्वयुद्ध, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धमा पनि जहाँ नेपाली योद्धाहरू लडे, ब्रिटिस सेना भएर लडे, त्यहाँ नेपालीहरूले बहादुरी देखाएका थिए। अटो भन बिस्मार्क जर्मन चान्सलरले यो भने कि म विश्वका जुनसुकै देशका सेनासँग मेरा देशका सेनाहरू लडाउन सक्छु, तर गोर्खाली सेना भनेपछि मेरो मुटु थर र काम छ भनेर उनले उद्घोष गर्नुको तात्पर्य के हो भने, जहाँ बेलायती सेना भएर नेपाली अथवा गोर्खाली सेनाहरू लडेका थिए, त्यहाँ त्यति बेलाको जर्मन, जो प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको दुवैको कारक थियो, उसम्म परास्त भएको थियो।
त्यसकारण गोर्खाली सेनाका अगाडि कुनै पनि सेना टिक्न नसकेको कुरा अटोभन बिस्मार्कले पनि उल्लेख गरे। यसबाट पनि हामी बुझ्छौँ कि विश्वमै नेपालीहरू बहादुर र वीर योद्धाहरू भन्ने पुष्टि भएको छ। रामबहादुर बेगा लगायतका कम उमेरमा भिक्टोरिया क्रस प्राप्त गर्ने, फुलबहादुर गुरुङ लगायतका धेरै योद्धाहरू जो बेलायतकै सबैभन्दा उच्च ठुलो सम्मान सैनिकहरूलाई दिने ठुलो सम्मान प्राप्त गर्न सफल वीर गोर्खालीहरू थिए। तिनै वीर गोर्खालीहरूले विश्वका विभिन्न ठाउँमा रगत बगाए भनेर त्यो कुरा पनि उल्लेख गरिएको छ। नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र? बलभद्र कुँवरको नेतृत्वमा खलङ्गाको किल्लामा, नालापानी भन्छौँ हामी, खलङ्गाको किल्लामा लडेका थोरै करिब 300 को सङ्ख्यामा रहेको सिपाहीले 600बाट घट्दै गएर 300 को सङ्ख्यामा रहेको सिपाहीले 3000 भन्दा बढीको सङ्ख्यामा रहेको अङ्ग्रेज आधुनिक हात हतियार सहितको अङ्ग्रेज सेनाहरूलाई परास्त गर्न सफल भएको, मेजर जनरल जिलेस्पीलाई समेत मार्न सफल भएको त्यो युद्धमा उनीहरू हारेर 2 पटकसम्म भागेका थिए। तेस्रो पटक कुनै पनि कारणले उनीहरूले जित्न नसकेपछि त्यो किल्लामा जाने पानीको मुहान बन्द गरेर उनीहरूले पानी खानसम्म नदिकन नेपालीहरूलाई तडपाए। त्यसकारण बलभद्र कुँवरले स्वेच्छाले त्यो ठाउँ छोडे। तर त्यति हुँदा पनि उनले आत्मसमर्पण गरेनन्। थोरै 150 को सङ्ख्या मात्रै बाँकी थियो। उनीहरू आत्मगौरवका साथ शिर उच्च गरेर तिनै अङ्ग्रेज दुश्मन सेनाहरूका अगाडि ठाडो शिर पार्दै हामीले हारेर यो ठाउँ छोडेका होइनौँ, हामी माथि तिमीहरूले षड्यन्त्र गर्यौ, त्यसकारण हैन हामी स्वेच्छाले यो ठाउँ छोड्दैछौँ भनेर उनीहरू त्यो ठाउँ छोडेर गएर धितमरुन्जेल त्यो मुहानमा पानी खाए। मुहानबाट पानी छेकेर हराउन खोजे पनि उनीहरूले टेरेन भन्ने कुरा यहाँ त्यो जुन इतिहास छ त्यो इतिहासलाई उनले एकै हरफमा चित्रण गरेका छन्। नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र? पानीको मुहान समेत थुने, वरिपरिबाट घेराउ गरे, नाका थुने, त्यसरी पनि नेपालीलाई छेक्न सकेका थिएनन्। हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र? हिमालका हिम नदीहरू पग्लेर बगेका छन्, त्यो नदीहरू कसैले रोक्न छेक्न सकेका छैनन्। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरी, तिनै वीर पुर्खा जसको रगत आज पनि प्रत्येक नेपालीको रगत शरीरभरि सल्बलाइरहेको छ। प्रत्येक नेपालीको नसाभरि तिनै वीर योद्धा हाम्रा पुर्खाहरूको रगत सल्बलाइरहेको छ, बगिरहेको छ। उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। त्यति बेलाको गीत र गौरव त्यही गाथा अहिले पनि हामी चन्द्र सूर्य ध्वजा बोकेर, झन्डा बोकेर त्यही गौरव गाथा अहिले पनि गाइरहेका छौँ भन्दै वीर पुर्खाहरूको सम्झनामा र सम्मानमा अर्पित यो कविता वीर रसको उत्कृष्ट नमुना हो। हवस् त आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो मन परे लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नभुल्नुहोला र कक्षा 11 को अनिवार्य नेपाली विषयको नयाँ पाठ्यक्रममा आधारित पहिलो पाठमा रहेको यो कविता पाठ्यपुस्तक नआइरहेको बेलामा विद्यार्थीहरूका लागि सहयोगी हुनेछ भन्ने मैले लिएको छु। हवस् त, धन्यवाद, नमस्ते।